दुई पल्ट म यो बाटोमा रुएर आएको छु म एकदम वहाँ रुएर बर्खा छ हिलो छ बाइक लड्छ उठाउन सक्दैन कोही छैन त्यही त हो इसाई गैर इसाई पत्रकार बुद्धिजीवी समाजसेवी क्रिश्चियन रेभरेन्ड डाक्टर सबै आउनु भयो मैले उहाँलाई भने म नेपाललाई माया गर्छु म नेपाली हुँ र नेपाललाई सुन्दर समृद्ध बनाउनको लागि मेरो व्यक्तिगत तर्फबाट यो सानो गुफालाई त रुबेन गुफा भनेर त नाम देला जस्तो रहेछ त्योभन्दा पनि मैले अब प्रार्थना गुफा भनेको छ जवान अगुवार जो आउँदैछ जवान तरिकाले सेवा गर्ने भिन्न किसिमको भिजनहरू बोकेर आउने जवानहरूलाई तपाईँको एउटा के भन्नु सल्लाह केही कुरा तपाईँले राखिदिनु नाममा मात्रै सीमित हुनु देश निर्माणको लागि देशमा एउटा दक्ष जनशक्ति उत्पादन गर्नको लागि देश विकासको लागि जनचेतनाको लागि केही न केही हामीले गर्नुपर्छ समुदायलाई दिनुपर्छ